नमस्कार साथीहरू, आजको भिडियोमा हामी राष्ट्रिय परिचय पत्र एनआईडी को प्रिन्ट स्ट्याटस कसरी हेर्ने भन्ने बारेमा सिक्नेछौँ। यदि तपाईहरुले एप्लाई गर्नुभएको छ र कार्ड प्रिन्ट भयो कि छैन भनेर सोचिरहनु भएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिला तपाईहरु मोबाइल वा कम्प्युटरको ब्राउजर खोल्नुस्। अब यहाँ सर्च गर्नुस् citizenportal.donicr.gov.np चेक। यो राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागको आधिकारिक पोर्टल हो। यहाँ क्लिक गर्नुस्। वेबसाइट खोलिसकेपछि राष्ट्रिय परिचय पत्र अवस्था जाँच गर्नको लागि चेक एनआईडी कार्ड स्टेटसमा क्लिक गर्नुस्। यहाँबाट तपाईहरुले आफ्नो कार्डको प्रोसेस हेर्न सक्नुहुन्छ। अब तपाईहरु आफ्नो आवेदन नम्बर वा एनआईडी नेशनल आइडेन्टिटी नम्बर राख्नु पर्ने हुन्छ। दुवै मध्ये जुन उपलब्ध छ त्यो राख्नुस् र यहाँ क्याप्चा भरेर चाहिँ सबमिटमा क्लिक गर्नुस्। सबमिट गरेपछि तपाईको कार्डको स्ट्याटस देखा पर्छ। स्ट्याटस यस्तो हुन्छ, प्रिन्टमा छ, प्रोसेसमा छ। स्ट्याटस अनुसार तपाईले कार्ड कहिले पाइने हो बुझ्न सक्नुहुन्छ। कहिलेकाहीँ वेबसाइट अपडेट हुन ढिलो हुन्छ। यदि स्ट्याटस नदेखिएमा तपाईहरुले इलाका प्रशासन कार्यालय वा एनआईडी सेन्टरमा गएर सोध्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को यस्तै उपयोगी भिडियोमा फेरि भेटौं। धन्यवाद।